हामी एउटा नयाँ टपिकमा छौँ, सिम्पल पेन्डुलम। सिम्पल पेन्डुलम भनेको के हो है? सिम्पल पेन्डुलम भनेको हामीले पेन्डुलम घडी त देख्यो होला है, त्यसमा चाहिँ एउटा यस्तो खाले हुन्छ है, रस्सीमा झुन्डाको एउटा बल है, त्यो चाहिँ यसरी के गर्छ, यसरी यसरी हिँडिराख्छ, यसरी जान्छ फेरि यसरी फर्केर आउँछ, यसरी यसरी हिँडिराख्छ है यो सिम्पल पेन्डुलम हो। भनेपछि सिम्पल पेन्डुलम इज अ पोइन्ट मास सस्पेन्डेड बाई एन इनएक्सटेन्सिबल वेटलेस स्ट्रिङ फ्रम अ रिजिड सपोर्ट। भनेको सिम्पल पेन्डुलम भनेको के रहेछ? एउटा पोइन्ट मास, ठिक छ। पोइन्ट मास मान्नु किन आवश्यकता छ भन्दाखेरि, हाम्रो चाहिँ यो लेन्थ लिँदाखेरि, सपोज यहाँदेखि हामी लेन्थ लिन्छौँ, त्यो लेन्थ लिँदाखेरि हामी त्यो पोइन्ट मास मान्यो भने चाहिँ ठ्याक्क त्यो हामी लेन्थ चाहिँ लिन सकिन्छ है। अब यो ठुलो मास भयो भने के भयो त, हाम्रो ठुलो मास भयो भने यसरी है, कहाँदेखि कहाँसम्मको लेन्थ लिने, त्यो मासको पोइन्ट अफ सस्पेन्सनदेखि हामी त लेन्थ लिनियो। अब जति ठुलो भयो होइन, भनेपछि लेन्थ के भयो त, यति मात्रै लेन्थ लियो भने हाम्रो मिल्दैन है कुरो चाहिँ हाम्रो इक्वेसन। अब हामी थुप्रै इक्वेसनहरू निकाल्छौँ होइन, यो कसरी मुभ गरिरहेको छ, यसको टाइम पिरियडहरू निकाल्छौँ होइन, त्यस्तै हामी यसको सबै कुराहरू यसबारे डिटेल के गर्छौँ, स्टडी गर्छौँ है। यसको एक्सेलरेसन, भेलोसिटी, कुनै पोइन्टमा कतिखेर भेलोसिटी हुन्छ है, टाइम पिरियड कति हुन्छ, सबै कुराहरू हामी निकाल्छौँ। भनेपछि हाम्रो यस्तो ठुलो मास भयो भने चाहिँ हाम्रो चाहिँ त्यहाँ प्रब्लम आउँछ, ठिक छ। त्यही भएर हामी के सपोज गरेर गरेको, हामी चाहिँ यसरी डिस्टेन्स जुन हुन्छ पोइन्ट, यसरी ठुलो मास भयो भने हामी डिस्टेन्स लिँदाखेरि यो मिल्दैन है। अब हामीले के सोच्न सक्छौँ, अर्को सेन्टर अफ मासबाट डिस्टेन्स लिए भइतहाल्यो नि है, सेन्टर अफ मासबाट डिस्टेन्स लिए भइतहाल्यो नि भन्ने कुरा आउँछ है। सेन्टर अफ मासबाट डिस्टेन्स लिएर किन मिल्दैन, किन सबै कुरा त्यस्तो हुँदैन, चल्दैन भन्दाखेरि, मैले रोटेसनल डाइनामिक्स च्याप्टरमा पनि धेरै कुरा गरेको थिएँ है। जसरी कुनै यसरी बडी हिँडिरहेछ, यसरी रोटेट गरिरहेछ यसरी है, भनेपछि हामी यसको चाहिँ जुन टर्क निकाल्दाखेरि है, टर्क अथवा अरू कुराहरू निकाल्दाखेरि हामी जुन सेन्टर अफ मास मानेर एक्सिसको एबाउटमा डिस्टेन्स लिएर चाहिँ किन मिल्दैन भनेर, हामी जस्तै सपोज यो एक्सिसको एबाउटमा रोटेट गरिरहेछ है, एक्सिसको एबाउटमा रोटेट गरिरहेछ, यो होल मासलाई यहाँ कन्सन्ट्रेट गरेर सेन्टर अफ मास यहाँ मानेर है, यो एक्सिसबाट यति डिस्टेन्स लिएर हामी चाहिँ मास एमआर स्क्वायर इक्वल टु आई लेख्न मिल्थेन है। सपोज पुरै मासलाई मैले कहाँ कन्सिडर गरेँ, यहाँ कन्सिडर गरेँ, र त्यो सेन्टर अफ मास एक्सिसबाट कति टाढा छ, आर डिस्टेन्स टाढा छ, भनेपछि यसको एबाउटमा मुमेन्ट अफ इनर्सिया एमआर स्क्वायर हो त होइन है, आइसोल्यो। त्यही भएर सबै कुरा सेन्टर अफ मास मानेर चाहिँ सम्भव छैन, त्यहाँ चाहिँ हाम्रो सबै यो मासको यो कति टाढा छ है, यो मास कति टाढा छ, यो मास कति टाढा छ, सबै मासको यसरी कति टाढा छ, इन्टिग्रेसनको रुल आउँछ फेरि है, इन्टिग्रेसनको रुल आउँछ, त्यो झन् कम्प्लेक्स कुराहरू हुन्, त्यो त्यतातिर नजाउ अझै है। किन सपोज गरेको भन्दाखेरि, हामी यसरी सस्पेन्सनबाट चाहिँ के मान्ने, एउटा पोइन्ट मास मान्ने, ठिक छ। अहिले यहाँ चाहिँ पोइन्ट मास मैले अलिक ठुलो देखाएँ यसरी, ठिक छ, पोइन्ट मास। र हाम्रो रियल लाइफमा पनि यस्तो पोइन्ट मास चाहिँ हुँदैन है, ठिक छ। पोइन्ट मास यसरी मानिन्छ जसको डायमिटर चाहिँ, वेट चाहिँ एकदमै ठुलो डायमिटरको तुलनामा है, डायमिटर सानो है, डायमिटर सानो तर वेट त्यसको आधारमा चाहिँ एकदमै ठुलो है। त्यही भएर एकदमै हेभी मान्नेको कारण पनि त्यही हो है, एकदमै हेभी मान्नुको कारण पनि त्यही हो, यसलाई चाहिँ एकदमै हेभी मान्छ। र यसको वेट चाहिँ नेग्लेक्ट गर्नुपर्ने हुन्छ हामी है, यो थ्रेडको वेट, यो जुन थ्रेड छ त्यो थ्रेडको वेट नेग्लिजिबल राख्नुपर्छ, के को तुलनामा, यो मासको तुलनामा, बबको तुलनामा है, ठिक छ। र हामी यो डिस्टेन्स भने यो थ्रेडको मात्रै डिस्टेन्स लिन्छौँ है, यो बबको सेन्टरदेखि डिस्टेन्स लिएको छैनौँ, ठिक छ, थ्रेडको मात्रै डिस्टेन्स हुन्छ सिम्पल पेन्डुलममा है। कतिपय कुराहरूमा चाहिँ बबको सेन्टरदेखि चाहिँ पोइन्ट अफ सस्पेन्सनदेखि चाहिँ
डिस्टेंस हो भनेर त्यहाँ कुरा हुन्छ है, त्यस्तो कुराहरू पनि आउँछ। सेन्टर अफ मासदेखि पोइन्ट अफ सस्पेन्सनसम्मको डिस्टेन्स हो भन्ने कुराहरू आउँछ है, त्यस्तो नआउने चाहिँ होइन। तर चाहिँ एक किसिमले त्यो अब के भन्नु, त्यसलाई रङ भन्नु कि राइट भन्नु है, त्यो रोटेसनल डाइनामिक्सको कुरा त मैले गरेँ। अब चाहिँ यो पोइन्ट मास हो, पोइन्ट मास भनेको अब त्यसको इम्पोर्टेन्स चाहिँ बुझिसक्यो होला है। इनएक्सटेन्सिबल, यो नतन्किने रसी हो है, यो चाहिँ रसी के हो त, नतन्किने रसी हो, ठिक छ। यो रसी चाहिँ नतन्किने रसी हो। अनि वेटलेस रसी भने चाहिँ यसको मास चाहिँ नेग्लिजिबल मानेको छ, ठिक छ। रिजिड सपोर्ट यहाँ छ, रिजिड सपोर्ट यहाँ ओ पोजिसन छ, रिजिड सपोर्ट भयो। यसरी चाहिँ ओसिलेट भयो भने, टु एन्ड फ्रो मोसन भयो भने हामी यसलाई सिम्पल पेन्डुलम भन्छौँ, ठिक छ। ठिक छ है, भनेपछि अब सिम्पल पेन्डुलम भनेको के हो भनेको त कन्सेप्ट आइसक्यो होला। अब हामी चाहिँ यसको चाहिँ के निकाल्छौँ, टाइम पिरियड निकाल्छौँ, यसको एक्सेलरेसन निकाल्छौँ, सबै कुरा, यसको चाहिँ कुन पोइन्टमा हुँदाखेरि कति भेलोसिटी हुन्छ त्यो कुराहरू सबै हामी यसमा निकाल्छौँ, ठिक छ। ठिक छ है, भनेपछि अब हामी के कन्सिडर गर्छौँ यहाँ, लेट अस कन्सिडर इट इज ओसिलेटिङ है, यो ओसिलेट भइरहेछ, यसको मास कन्सिडर गर्छौँ यम, ठिक छ। र यो कति एङ्गल बनाएर ओसिलेट गरिरहेछ, सपोज भर्टिकलसित यो चाहिँ एक्सट्रिम पोजिसनमा पुग्दाखेरि यसलाई भन्छ हामी एक्सट्रिम पोजिसन, यो पनि एक्सट्रिम पोजिसन भयो है यो, र यो पोजिसन भनेको हाम्रो, यो पोजिसन भनेको हाम्रो मिन पोजिसन हो। मिन पोजिसनबाट यति टाढा हुँदाखेरि यसले बनाएको छ एङ्गल टिटा, ठिक छ। भनेपछि हामी के सपोज गऱ्यौँ यहाँ, टिटा सपोज गऱ्यौँ, त्यसको मास यम सपोज गऱ्यौँ, अरू अरू पनि हामी सपोज गर्दै। र यहाँ अर्को दुइटा कुरा पनि भनिदिउँ, यो पोइन्टलाई जुन पोइन्टमा चाहिँ यो के छ सपोर्ट छ है, यहाँ रिजिड सपोर्ट छ, त्यहाँ चाहिँ त्यो पोइन्टलाई हामी पोइन्ट अफ सस्पेन्सन भन्छौँ। यो ओ पोइन्ट भनेको के, हाम्रो पोइन्ट अफ सस्पेन्सन हो, ठिक छ। पोइन्ट अफ सस्पेन्सन हो यो ओ पोइन्ट भनेको है। अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँ यो चाहिँ भर्टिकल्ली यसरी भर्टिकल प्लेनमा चाहिँ ओसिलेट भइरह भनेर छ, ठिक छ। भर्टिकल्ली भन्दाखेरि यो यसरी झुन्डा तल चाहिँ वेटला छ यसरी एमजी है, यसरी झुन्डाएको छ, ठिक छ। भर्टिकल्ली यसरी झुन्डाएको छ, त्यसरी चाहिँ यो ओसिलेट भएको छ है। अब चाहिँ हाम्रो हाम्रो चाहिँ अब ऊ गर्नतिर लागौँ हामी, यसको वेट एमजी तलतिर यसरी लागिरहेछ, ठिक छ। र यसलाई यहाँबाट के गरिरहेछ, रसीले माथितिर तानिरहेछ टेन्सनले, ठिक छ। यो चाहिँ टेन्सनवाला च्याप्टरमा जुन फोर्स तिनीहरू च्याप्टरमा चाहिँ मैले रामसित गरेको थिएँ, अब यसमा चाहिँ धेरै नगरौँ, ठिक छ। भनेपछि एमजीको हामी के गर्न सक्छौँ, रिजल्भ गर्न सक्छौँ यसरी, यहाँ आउँछ एमजी कति आउँछ, यो एङ्गल कति हुन्छ, यो टिटा हुन्छ, किन यही टिटा हुन्छ है, यो टिटा जति छ यहाँ, यो जति टिटा छ त्यही टिटा हुन्छ है, करेस्पोन्डिङ छ। यो दुइटा लाइन प्यारलल, यो लाइन र यो लाइन प्यारलल है यसरी, र यो लाइन एउटै लाइन हो यसरी, योवाला लाइन। भनेपछि के भयो, यो करेस्पोन्डिङ एङ्गल भयो कि भएन, बिङ करेस्पोन्डिङ एङ्गल इक्वल, यसरी करेस्पोन्डिङ एङ्गल जस्तो भयो, टिटा टिटा, ठिक छ। यहाँ भनेपछि यो के भयो, एमजी कस टिटा भयो यो, र यतातिर आउँछ अर्को एमजी साइन टिटा भनेर आउँछ, ठिक छ कि छैन, ठिक छ है। भनेपछि यो एमजी कस टिटाले के गर्ने रहेछ, यो टेन्सनलाई ब्यालेन्स गर्ने रहेछ, ब्यालेन्स भन्ने कुरा चाहिँ एमजी कस टिटा यो दुइटा बराबर हुन्छन् है यसरी। अब हाम्रो चाहिँ यो एमजी साइन टिटाले के गर्छ, रिस्टोरिङ फोर्सको काम गर्छ है, जसरी यो पोइन्ट है, जसरी यसलाई मेटाइदिउँ है, जसरी यो बब यता त नजिक नजिक आउँछ, के हुन्छ, टिटा घट्दै घट्दै जान्छ, टिटा घट्दै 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 गयो भने के हुन्छ, यहाँ रिस्टोरिङ फोर्स भनेको त एमजी साइन टिटा हो है, टिटा घट्दै घट्दै गयो भने के हुन्छ, टिटा यसरी घट्दै घट्दै गयो भने साइन टिटाको भ्यालु पनि के हुन्छ, घट्दै घट्दै जान्छ कि जान्न है, टिटा जिरो भयो भने के हुन्छ, साइन टिटा इज इक्वल टु जिरो। भनेपछि मेन पोजिसनमा चाहिँ फोर्स लाग्दैन पार्टिकलमा, ठिक छ, फोर्स
कता तीर लग् सब तीर एमजी डाउनवर्ड लग् रीधे टेन्सन माथि लग् हई एमजी इजकल टू टेन्सन हई त्यहाँ चाहिँ कुनै रिस्टोरिंग फोर्स त्यसरी मोसनलाई इफेक्ट गर्ने फोर्स हुँदैन है। यहाँ चाहिँ एमजी साइन थीटाले के गरिरहेछ मोसनलाई इफेक्ट गर्ने फोर्स हो यो एमजी साइन थीटा है ठीक छ। मोसनलाई अब यसको भेलोसिटी बढाउने काम गर्ने अथवा यहाँ छ भने भेलोसिटी घटाउने काम गर्ने है। यहाँ पुग्यो भने के हुन्छ यसरी यसरी मुभ गरिरहेछ भने एमजी साइन थीटा कतातिर लाग्छ एमजी तलतिर एमजी साइन थीटा फेरि यतैतिरै लाग्छ हैन। एमजी यहाँ तलतिर लाग्छ एमजी साइन थीटा कतै लाग्छ यतैतिर लाग्छ है। भनेपछि यसले के गर्ने भयो यो यसको मोसनलाई भेलोसिटी घटाउँदै भयो है। भेलोसिटी घट्दै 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 कहाँ पुग्छ यो एक्सट्रिम पोजिसनमा पुग्छ त्यहाँ चाहिँ भेलोसिटी जिरो भइसके पछाडि फेरि यतैतिर आउन थाल्छ एमजी साइन थीटाले है। ठिक छ यहाँसम्म ठिक छ है। भनेपछि यो हाम्रो एमजी साइन थीटा यो रिस्टोरिङ फोर्स छ त्यो चाहिँ केमा डिपेन्ड गर्यो टिटामा डिपेन्ड गर्यो है। भनेपछि एक्सट्रिम पोजिसनमा टिटा के हुन्छ म्याक्सिमम हुन्छ र त्यहाँ चाहिँ हाम्रो रिस्टोरिङ फोर्स म्याक्सिमम हुन्छ है। रिस्टोरिङ फोर्स एमजी साइन थीटा के हुन्छ म्याक्सिमम हुन्छ ठिक छ। र मेन पोजिसनमा हाम्रो मेन पोजिसनमा के हुन्छ त मेन पोजिसनमा टिटा इजकल टु जिरो हुन्छ र रिस्टोरिङ फोर्स इजकल टु के भयो जिरो भयो है। रिस्टोरिङ फोर्स भनेको जिरो भयो फेरि त्यहाँ फोर्सै लाग्दैन भन्ने चाहिँ होइन फोर्स चाहिँ लाग्छ एमजी तलतिर लाग्छ टेन्सन चाहिँ माथितिर लाग्छ एकअर्कालाई ब्यालेन्स गर्छ त्यहाँ कुनै पनि मोसनलाई इफेक्ट गर्ने फोर्स चाहिँ त्यो पोजिसनमा लाग्दैन है। भनेपछि यहाँ के कुरा सिकियो यसरी मुभ गर्दाखेरि चाहिँ रिस्टोरिङ फोर्स चाहिँ भेराइ हुँदो रहेछ भन्ने कुरा सिकियो है। रिस्टोरिङ फोर्स के हुँदो रहेछ भेराइ हुँदो रहेछ किटा अनुसार है। र त्यो भेराइ हुँदै त्यो भेराइ भएकै कारणले यहाँ चाहिँ हाम्रो सिम्पल हार्मोनिक मोसनमा चाहिँ यो मुभ गरेको है एउटा कारण त्यो पनि ठिक छ। अब चाहिँ हामी धेरै ढिला नगरिकन एमजी कस थीटा इजकल टु टेन्सन भयो है एमजी साइन थीटा चाहिँ रिस्टोरिङ फोर्सको काम गर्यो एफ एफ रिस्टोरिङ इजकल टु एमजी साइन थीटा है एमजी साइन थीटा भयो ठिक छ। रिस्टोरिङ फोर्सले के गर्छ मास इन्टु एक्सिलरेसन हामी जहिले सुकै एफ नेट फोर्सले के गर्छ मास इन्टु एक्सिलरेसन जहिले सुकै हामी लेख्न सक्छौँ है। अहिले मास भनेको के हो यो बब हो है यो बब भन्छ नि यो बब भनेको के हो यो हो ठिक छ। पोइन्ट मासलाई बब भन्छ है हेभी मास हो यो है इट इज अ हेभी मास बब त्यसको मास चाहिँ एम छ है र त्यही एक्सिलरेट हुन्छ यसरी है कति एक्सिलरेसन हुन्छ भनेर हामी निकाल्न गइरहेको छौँ ठिक छ। भनेपछि एफ रिस्टोरिङ इजकल टु के भयो हाम्रो एम ए इजकल टु के भयो एमजी साइन टिटा भयो यहाँबाट के आयो एम एम क्यान्सल भएर एक्सिलरेसन इजकल टु जी साइन टिटा है। र एक्सिलरेसन के भयो त यहाँ भेरिएबल भयो कसरी यो टिटा अनुसार टिटा जसरी चेन्ज हुन्छ यहाँ पेन्डुलम यसरी ओसिलेट गर्दाखेरि टिटा जसरी चेन्ज हुन्छ हाम्रो एक्सिलरेसन पनि चेन्ज हुन्छ है। भनेपछि एक्सट्रिम पोजिसनमा हाम्रो के भयो एक्सट्रिम पोजिसनमा एक्सिलरेसन म्याक्सिमम भयो है ए इजकल टु जी साइन टिटा छ त्यहाँ चाहिँ म्याक्सिमम भयो र एक्सिलरेसन म्याक्सिमम भयो भन्नुको मतलब रिस्टोरिङ फोर्स पनि त्यहाँ म्याक्सिमम लगाइरहेको छ एक्सट्रिम पोजिसनमा है। त्यस्तै मेन पोजिसनमा चाहिँ हाम्रो के भयो मेन पोजिसनमा चाहिँ के भयो हाम्रो मेन पोजिसनमा चाहिँ हाम्रो एक्सिलरेसन इजकल टु जिरो हुनुभयो है किन टिटा इजकल टु के हुन्छ जिरो हुन्छ है। भन्नुको मतलब हाम्रो एक्सिलरेसन एक्सट्रिम पोजिसनबाट मेन पोजिसनमा के हुन्छ घट्दै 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 आउँछ है। तर यहाँ चाहिँ भेलोसिटी बढ्दै बढ्दै आउँछ भनेपछि एक्सिलरेसन पनि बढ्दै आउनुपर्छ भन्ने छैन है ठिक छ। भेलोसिटी यहाँ के हुन्छ बढ्दै आउँछ एक्सिलरेसन घट्दै आहा भेलोसिटी कसरी बढ्न सक्छ भन्ने कुरा हुन्छ है। एक्सिलरेसन हुनु भनेकै भेलोसिटी चेन्ज हुनु हो। एक्सिलरेसन चाहे कन्सटेन्ट होस् चाहे भेरिएबल होस् है चाहे घटोस् चाहे बढोस् त्यसित मतलब हुँदैन। एक्सिलरेसन हुनु भनेकै भेलोसिटीमा चेन्ज आउनु हो है। एक्सिलरेसन कन्सटेन्ट भयो भने पनि भेलोसिटीमा चेन्ज हुन्छ एक्सिलरेसन भेराइ गर्छ भने पनि भेलोसिटीमा चेन्ज हुन्छ। अब एक्सिलरेसन घटिरहेछ भने पनि भेलोसिटी इन्क्रिज हुन सक्छ त्यो कुरा चाहिँ बुझ्नुपर्छ है। एक्सिलरेसन घटिरहेछ भनेपछि भेलोसिटी नै घट्नुपर्छ त्यो चाहिँ काहीँ
छैन, त्यो चाहिँ प्रुफ गर्न नि सकिन्छ है। अहिले चाहिँ प्रुफ म गर्नुतिर लाग्दिनँ, अहिले चाहिँ एक्सिलेरेसन इज इक्वल टु जी साइन थीटा भइसक्यो। अब हाम्रो र यसै कुरालाई हामी डिल गरौँ, यसलाई नछोडौँ है। एक्सिलरेसन घट्दै गइरहेछ तर भेलोसिटी कसरी बढ्न सक्छ भन्ने कुरालाई है। सपोज यो एक्सट्रिम पोजिसन भयो है, हाम्रो मेन पोजिसनतिर के भइरहेछ, यसरी आइरहेछ है। भेलोसिटी के हुन्छ, बढ्दै जान्छ, यसरी बढ्दै जान्छ, यसरी बढ्दै जान्छ। यहाँबाट चाहिँ यसरी जाँदाखेरि भेलोसिटी घट्दै जान्छ, यहाँ चाहिँ जिरो हुन्छ एक्सट्रिम पोजिसनमा, फेरि भेलोसिटी जिरो हुन्छ। फेरि यहाँबाट के हुन्छ, यसरी बढ्दै आउँछ, बढ्दै आउँछ, बढ्दै आउँछ। फेरि यो पोइन्टदेखि, मेन पोजिसनको पोइन्टदेखि, यो मेन पोजिसनको पोइन्टदेखि के हुन्छ, भेलोसिटी घट्न सुरु गरिहाल्छ, घट्दै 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 जबसम्म जिरो पुग्दैन तबसम्म त्यहाँ जान्छ, फेरि यसरी बढ्छ है। अब यसलाई चाहिँ हामी अलिकति एक्सप्लेन गरौँ, ठिक छ। मेन पोजिसन एक्सट्रिम पोजिसन त बुझ्यो होला है, यसरी यसरी, यो चाहिँ हाम्रो मेन पोजिसनको लाइन भयो है। यसमा चाहिँ आनन्दले बुझ्ने, यसमा चाहिँ के भइरहेछ, यसमा चाहिँ यहाँ यो पोइन्टमा हुँदाखेरि म्याक्सिमम एक्सिलरेसन लगाइरहेछ, भेलोसिटी छ यसको सर्टेन है, म्याक्सिमम एक्सिलरेसन लगाइरहेछ। सपोज 3 मिटर पर सेकेन्ड स्क्वायरको एक्सिलरेसन लगाइरहेछ, ठिक छ। भनेपछि यो एक्सिलरेट हुन्छ 1 सेकेन्डमा, जस्तै यहाँ 0 मिटर पर सेकेन्ड छ भेलोसिटी, भने 1 सेकेन्डमा के हुने भयो, 3 मिटर पर सेकेन्ड भेलोसिटी गेन गर्ने भयो। सपोज यो पोइन्टमा पुग्यो है, यो पोइन्टमा पुग्यो सपोज, ठिक छ। यो पोइन्टमा अब एक्सिलरेसन के भयो, घट्यो नि त होइन, एक्सिलरेसन त टिटामा डिपेन्ड गर्ने हो, यसले एक्सिलरेसन घट्दै गइरहेछ। अब एक्सिलरेसन सपोज 2 मिटर पर सेकेन्ड स्क्वायर छ, ठिक छ। भनेपछि यो पोइन्टबाट के हुनु पर्यो, अझै 2 मिटर पर सेकेन्डले भेलोसिटी चेन्ज हुनु पर्यो, र एक्सिलरेसनको डिरेक्सन कता छ, अझै यतै छ। भनेपछि भेलोसिटीको डिरेक्सन जता छ, एक्सिलरेसनको डिरेक्सन त्यतै छ है। भेलोसिटीको डिरेक्सन जता छ, एक्सिलरेसनको डिरेक्सन त्यतै छ। त्यो भनेपछि के भयो, हाम्रो भेलोसिटी इन्क्रिज हुने भयो है, हाम्रो भेलोसिटी के हुने भयो, इन्क्रिज हुने भयो। अब कतिले इन्क्रिज भयो त, अब चाहिँ भेलोसिटी अलिक कमले इन्क्रिज भयो, 2 मिटर पर सेकेन्डले इन्क्रिज भयो। कति भेलोसिटी भयो, 5 मिटर पर सेकेन्ड भयो, 5 मिटर पर सेकेन्ड भयो, बुझिन्छ यहाँ। भनेपछि भेलोसिटी इन्क्रिज भयो कि भएन, एक्सिलरेसन डिक्रिज भयो, त्यसित मतलब भएन, भेलोसिटी जसरी पनि इन्क्रिजै भयो है। त्यो कुरा बुझ्यो कि बुझेन, बुझ्यो है। यो पोइन्टमा के भयो, भेलोसिटी धेरैले बढेको थियो है, यहाँबाट चाहिँ भेलोसिटी अलिक कमले बढ्यो, अब अझै कमले बढ्छ भेलोसिटी, अब थोरै कमले बढ्छ, अनि यहाँ चाहिँ बढ्दैन, अब चाहिँ घट्न सुरु गर्छ, अलि थोरैले घट्छ, यहाँ चाहिँ अलि धेरैले घट्छ, जति माथि पुग्छ त्यति धेरैले भेलोसिटी घट्छ है। बढ्ने काम हुन्छ तर कतिले बढ्छ त्यो चाहिँ थोरै हुन्छ है। जसरी यसरी आउँछ मेन पोजिसन टुवर्ड्स द मेन पोजिसन पुग्दाखेरि के हुन्छ, बढ्ने काम हुन्छ तर थोरैले बढ्छ है, र एक्सट्रिम पोजिसनमा चाहिँ के हुन्छ, एकदमै ड्रास्टिक, एकदमै धेरैले बढ्छ है। भेलोसिटी बढ्छ एकदमै धेरैले, तर मेन पोजिसनतिर पुग्न थाल्यो भने, हाम्रो यसरी पुग्न थाल्यो भने भेलोसिटी चाहिँ बढ्छ तर थोरैले बढ्छ। भनेपछि यहाँ हाम्रो एक्सिलरेसन घट्दै गयो, भेलोसिटी चाहिँ बढ्ने काम बढिरहेछ है। डिरेक्सनमा जस्ट हेर्ने हो है, भेलोसिटीको डिरेक्सनमा चाहिँ एक्सिलरेसनको डिरेक्सन म्याच खायो भने, भेलोसिटीको डिरेक्सनलाई एक्सिलरेसनले डिरेक्सन सेम भयो भने चाहिँ हाम्रो चाहिँ भेलोसिटीलाई फेभर गर्छ, भेलोसिटी इन्क्रिज गर्छ है। यदि पार्टिकल चाहिँ एक्सट्रिम पोजिसनतिर गइरहेछ है, पार्टिकल चाहिँ एक्सट्रिम पोजिसनतिर गइरहेछ मेन पोजिसनबाट, एक्सिलरेसन कतातिर हुन्छ, यतातिर हुन्छ, भनेपछि यतिखेर चाहिँ यसको भेलोसिटी घट्दै जाने भयो है। भेलोसिटीको डिरेक्सन र एक्सिलरेसनको डिरेक्सन अपोजिट भयो भने मात्रै हाम्रो त्यो पार्टिकलको भेलोसिटी घट्दै जाने हो है। र अब हामी यतातिर गरौँ, अब हाम्रो यो चाहिँ सिम्पल हार्मोनिक मोसन हो भने है, दिस इज अ सिम्पल हार्मोनिक मोसन, टु एन्ड फ्रो मोसन छ, किन यो सिम्पल हार्मोनिक मोसन भयो त, टु एन्ड फ्रो मोसन छ है, ओसिलेटोरी मोसन छ, र हाम्रो चाहिँ रिस्टोरिङ फोर्स के छ, डिस्टेन्ससित डाइरेक्टली प्रोपोर्सनल छ। कसरी थाहा भयो, एक्सट्रिम पोजिसनमा धेरै छ रिस्टोरिङ फोर्स है, डिस्टेन्स धेरै भएर, र मेन पोजिसनमा के छ, थोरै छ, मेन पोजिसनमा डिस्टेन्सै डिस्प्लेसमेन्टै छैन है। रिस्टोरिङ फोर्स के छ, डाइरेक्टली प्रोपोर्सनल टु
डिस्प्लेसमेंट फ्रम द मेन पोजिशन हाई पार्टिकल को डिस्प्लेसमेंट फ्रम द मेन पोजिशन इसलिए भू डिस्प्लेसमेंट इसलिए भनौ वाई हाई डिस्प्लेसमेंट फ्रम द मेन पोजिशन तेस में चाहे हम फोर्स इज डाइरेक्टली प्रोपोर्सनल हाई ते भर यह सीम्पल हार्मोनिक मोशन भो कुछ बुझिंच हाई जस्ते पार्टिकल यो पॉइंट में छि रिस्टोरिंग फोर्स के होने भाई कम होने भो कदि यह पॉइंट में एमजी साइन टीटा टीटा थोड़े भो है तर डिस्प्लेसमेंट भी हेम तो यहाँ मेन पोजिशन कति डिस्प्लेसमेंट में वाई डिस्प्लेसमेंट थोड़े तो वाई है फोर्स भी थोड़े तो डिस्प्लेसमेंट संग डाइरेक्टली प्रोपोर्सनल देखियो कि देखेन देखियो हाई डिस्प्लेसमेंट घट्दाखेरि फोर्स पनि घटिराछ यहाँ हाई त्यो कुरा म्याच खाएर यहाँ चाहिँ यो सिम्पल हार्मोनिक मोशन भयो भनेको हाई भनेपछि यो सिम्पल हार्मोनिक मोशन भयो भने हामी के लेख्न सक्छौं एक्सिलरेशन इज इक्वल टु माइनस ओमेगा स्क्वायर वाई लेख्न सक्छौं वाई भनेको के हो डिस्प्लेसमेंट फ्रम द मेन पोजिशन कुरा बुझिन्छ बुझिन्छ हाई र यो ओमेगा भनेको के हो ओमेगा भनेको मैले एउटा सर्कुलर पाथ एज्युम गर्ने पार्टिकललाई युनिफर्म भेलोसिटीलाई हिँडाल्ने त्यो भेलोसिटीमा चाहिँ एंगुलर भेलोसिटी ओमेगा हो भनेर भनेको थिए तर त्यो पनि ख्याल गरिराख्नु पर्दैन ओमेगा भनेको 2 पाई बाई टी है यो टाइम पिरियड भनेको के हो त्यो सर्कलमा चाहिँ ए कम्प्लिट हान्नलाई कति टाइम लागेको थियो त्यो टाइम पिरियड थियो है र त्यही टाइम पिरियड चाहिँ हाम्रो केसँग बराबर छ त यो चाहिँ ओसिलेटरी मोसनसँग बराबर छ भनेर मैले पहिलाको भिडियोमा भनेको थिए है भनेपछि यो टाइम पिरियड के भयो सिम्पल हार्मोनिक मोसनको टाइम पिरियड भयो है ठीक छ है भनेपछि ओमेगा भनेको 2 पाई बाई टी जुन टाइम पिरियड भनेको सिम्पल हार्मोनिक मोसनको टाइम पिरियड हो ठीक छ है भनेपछि एक्सिलेरेशन इज इक्वल टु ओमेगा स्क्वायर वाई लेख्न पाइयो हामी वाई भनेको डिस्प्लेसमेंट फ्रम द मेन पोजिशन अफ द पार्टिकल है अब हामी के लेख्यौं यो चाहिँ मेटाइदेऊ ए को ठाउँमा के लेखौं माइनस ओमेगा स्क्वायर वाई यसमा केही उच्च छैन है इक्वल टु जी साइन टीटा ठीक छ यहाँसम्म ठीक छ है भनेपछि यहाँ हामी के भन्न सक्छौं यदि टीटा चाहिँ यसरी हाम्रो डिस्प्लेसमेंट चाहिँ है डिस्प्लेसमेंट चाहिँ यो वाई हो भने वाई भनेको चाहिँ एम्प्लिट्युड यहाँ चाहिँ एम्प्लिट्युड राखौं है व्हेन वाई इक्वल टु एम्प्लिट्युड है एम्प्लिट्युड भयो भने वाई इक्वल टु एम्प्लिट्युड भयो भने हाम्रो चाहिँ टीटा इक्वल टु हामी यहाँ के रिलेशन लाउन सक्छौं यसमा हेर त यो आर्क मा हेर त टीटा छ यो आर्क भयो एउटा यसरी रातो पेनले गरौं यो आर्क छ है र यो के भयो रेडियस भयो रेडियस भनेको यहाँ लेंथ भयो यो चाहिँ लेंथ भनेको यहाँ रेडियस भयो ठीक छ यो आर्क भयो आर्क भनेको डिस्प्लेसमेंट भयो यो मैक्सिमम डिस्प्लेसमेंट हो मैक्सिमम डिस्प्लेसमेंट लाई मैले एम्प्लिट्युड लेख्छु ए है भनेपछि मैले यहाँ के रिलेशन लाउन सक्छु टीटा इक्वल टु आर्क अपन रेडियस ठीक छ यहाँसम्म ठीक छ है भनेपछि मैले चाहिँ यहाँ के लेख्न सके यो चाहिँ अहिले पछि युज गर्न सकिन्छ है यहाँ है भनेपछि साइन टीटा छ है जी साइन टीटा माइनस ओमेगा स्क्वायर वाई छ यहाँ चाहिँ यो चाहिँ मैले जी साइन टीटा लेखे नि यो जी साइन टीटा कहाँको एक्सिलरेशन हो यो जी साइन टीटा एक्सट्रीम पोजिसनको एक्सिलरेशन हो है एक्सिलरेशन इक्वल टु जी साइन टीटा लेखे मास इन्टु एक्सिलरेशन इक्वल टु एमजी साइन टीटा लेखे जुन त्यो चाहिँ कहाँको हो एक्सट्रीम पोजिसनको इफ एक्सट्रीम पोजिसनको एंगल टीटा हो भने ठीक छ है यदि एक्सट्रीम पोजिसनको एंगल टीटा भयो भने चाहिँ यो टीटा र यो खासमा हामीले रिस्टोरिंग फोर्स चाहिँ यो टीटा लिएको थियौ त्यो टीटा चाहिँ भेरिएबल थियो भेरिएबल भन्नाले त्यो टीटा चेन्ज हुने थियो ठीक छ है यहाँ अब चाहिँ मैले यहाँ चाहिँ किन उ गर्न थाले भन्दाखेरि मैले चाहिँ यो वाई को ठाउँमा है वाई को ठाउँमा एम्प्लिट्युड राखे भने यो जी साइन टीटा जुन राख्छु यो टीटा भनेको मैक्सिमम एंगल टीटा हो कि हैन हो है ठीक छ यदि वाई को ठाउँमा एम्प्लिट्युड यो राखे भने है एम्प्लिट्युड यो राखे भने टीटा भनेको के हुन्छ यो मैक्सिमम वाला टीटा हुन्छ है ठीक छ खासमा चाहिँ हाम्रो चाहिँ
यसको चाहिँ अर्को डायग्राम गराइदिउँ। यो चाहिँ हाम्रो ओसिलेट भएर चाहिँ है ओसिलेट भएर चाहिँ यहाँ पुग्यो है, यहाँ चाहिँ यसको चाहिँ एक्सट्रिम पोजिसन यहाँ थियो, पार्टिकल ओसिलेट भएर यहाँ पुग्यो है, ओसिलेट भएर यहाँ पुग्यो र ओसिलेट भएर यहाँ पुग्दाखेरि यसले एङ्गल बनाएको थियो टिटा है, यतिखेर उसमा चाहिँ डिस्प्लेसमेन्ट थियो वाई। ठिक छ, ठिक छ है। भनेपछि यो टिटालाई म के लेख्न सक्छु यहाँ, वाईलाई के लेख्न सक्छु, वाई इजकल टु एल टिटा लेख्न सक्छु कि सक्दिनँ यहाँ, एल टिटा है, अथवा टिटा इजकल टु आर्क अपन रेडियस भनेको एल है, त्यो लेख्न सक्छु, सक्छु है। भनेपछि वाईको ठाउँमा मैले एल टिटा लेखिदिएँ, यो एम्प्लिच्युड यो सो नगरौँ है, यो टिटा पनि भेरिएबल, यो वाई पनि भेरिएबल, त्यसरी हामी गरौँ। ठिक छ, यो चाहिँ म्याक्सिमम् हुँदाखेरि उता पनि म्याक्सिमम् यता पनि म्याक्सिमम्। ठिक छ, ठिक छ, त्यो राख्न मिल्छ है। अब यहाँ माइनस ओमेगा स्क्वायर, माइनस ओमेगा स्क्वायर वाईको ठाउँमा के लेख्न सके, एल टिटा लेख्न सके है, र यताको टिटा र उताको टिटा के हो, दुइटै भेरिएबल भयो है, यताको टिटा जसरी चेन्ज हुन्छ त्यसरी नै यताको, भन्नाले जुन इन्स्टेन्ट अफ टाइममा यो टिटा मैले यता लिएको छु त्यही इन्स्टेन्ट अफ टाइममा चाहिँ यो टिटा हो। ठिक छ कि छैन, ठिक छ है। जी साइन टिटा त्यतिखेर नै जी साइन टिटा हुन्छ नि त होइन, हाम्रो चाहिँ के भयो, यसरी कुनै इन्स्टेन्ट अफ टाइममा पार्टिकल यहाँ पुगेछ यसरी है, यहाँ पुगेछ एक्सट्रिम पोजिसनमा छैन है, त्यतिखेर चाहिँ एङ्गल टिटा बनाएको छ है, त्यतिखेर एङ्गल टिटा बनाएको छ र हाम्रो चाहिँ यहाँ के रहेछ, एक्सेलरेसन इजकल टु एमजी साइन टिटा, यो रिस्टोरिङ फोर्स छ है, जतिखेर टिटा छ त्यतिखेरै त्यही टिटा छ, भनेपछि एक्सेलरेसन भनेको जी साइन टिटा भयो कि भएन, यहाँ जी साइन टिटा भयो कि भएन, भयो है, जी साइन टिटा भयो, भनेपछि यो टिटा कतिखेरको, यतिखेर कुनै इन्स्टेन्ट अफ टाइमको टिटा हो, जी साइन टिटामा भएको टिटा कुनै इन्स्टेन्ट अफ टाइममा है, त्यो पार्टिकलले कति एङ्गल बनाएको छ त मेन पोजिसनबाट, त्यो चाहिँ एङ्गल टिटा भयो। ठिक छ यहाँ, ठिक छ है। भनेपछि यतिखेरै, यतिखेरै हामी यसलाई जी साइन टिटालाई यता लेखौँ, जी साइन टिटा यो एक्सेलरेसन हो है, यतिखेरै हामी डिस्प्लेसमेन्ट कति छ, वाई छ है, र यो टिटालाई हामी के रिलेट गर्न सक्छौँ, टिटा इजकल टु वाई इजकल टु के लेख्न सक्छौँ, वाई इजकल टु एल टिटा लेख्न सक्छौँ कि सक्दैनौँ, सक्छौँ है। जस्तै यतिखेर हाम्रो एक्सेलरेसन जी साइन टिटा छ होइन, भनेपछि रिस्टोरिङ, रिस्टोरिङ एक्सेलरेसन है, रिस्टोरिङ फोर्सबाट आएको एक्सेलरेसन है, त्यो भनेको के हो, माइनस ओमेगा स्क्वायर वाई हो है, भनेपछि इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट होइन, जति डिस्प्लेसमेन्ट छ त्यसित डाइरेक्टली प्रोपोर्सनल छ, भनेपछि यो माइनस ओमेगा स्क्वायर वाई यसित के हो, बराबर हो है, भनेपछि वाई इजकल टु एल टिटा यहाँ लेख्दाखेरि यो टिटा र यो टिटा के हो, एउटै हो है, यो टिटा र यो टिटा के हो, एउटै हो है, माइनस ओमेगा स्क्वायर वाई लेख्दाखेरि वाई इजकल टु एल टिटा मैले जुन लेख्छु यसरी है, यो वाई माइनस ओमेगा स्क्वायर वाई इजकल टु यो जी साइन टिटा है, जी साइन टिटा लेख्दाखेरि वाईबाट जुन एल टिटा आयो र जी साइन टिटामा जुन टिटा छ त्यो टिटा के हुन्, एउटै हुन्। ठिक छ, ठिक छ है। अब यो हामी चाहिँ यहाँबाट के आयो, हाम्रो ओमेगा स्क्वायर, यहाँ चाहिँ माइनस ओमेगा स्क्वायर लिनु पर्दैन भनेर म पहिला नै भनिसकेको थिएँ होइन, किन हामी म्याग्निच्युडको कुरा गर्छौँ, यहाँ माइनसले चाहिँ नेगेटिभ इन्टिजर पोजिटिभ इन्टिजरमा यहाँ फरक पर्छ, किन फरक पर्छ भन्दाखेरि रुटभित्र नेगेटिभ साइन जान्छ है, रुटभित्र नेगेटिभ साइन जाने बित्तिकै के हुन्छ, म्याथमेटिकल्ली त्यहाँ क्यालकुलेसन गर्न मिस्टेक आउँछ के, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। यहाँ नेगेटिभ साइनले जस्ट हाम्रो डिरेक्सन यताउति देखाउने हो, भेक्टरकोलाई रिप्रेजेन्ट गर्नलाई नेगेटिभ साइन आएको हो यहाँ। ठिक छ, ठिक छ है। नेगेटिभ साइन भनेको नेगेटिभ इन्टिजर होइन, नेगेटिभ इन्टिजर पोजिटिभ इन्टिजर होइनन् है, भेक्टरलाई रिप्रेजेन्ट गर्नलाई नेगेटिभ साइन यहाँ हामी लेख्नुपर्छ है, तर चाहिँ हामी यहाँ कहिले नेगेटिभ साइन नेग्लेक्ट गरिदिने त्यो गर्छौँ है, त्यो किन हो भन्दाखेरि रुटभित्र नेगेटिभ साइन आयो भने त प्रब्लम क्रिएट गर्छ म्याथमेटिकल्ली होइन, त्यो प्रब्लम नआओस् भनेर हो। ठिक छ, ठिक छ है। यहाँ नेगेटिभ इन्टिजर भनेको छैन कसैलाई, ठिक छ। यहाँ भनेपछि मैले यहाँ नेगेटिभ साइन हटाइदिएँ, म्याग्निच्युडमा मात्रै लेखेँ है, म्याग्निच्युडमा मात्रै लेखेँ। अब चाहिँ हाम्रो ओमेगा स्क्वायर इजकल टु जी साइन टिटा डिभाइड बाई एल टिटा भयो कि भएन,
भयो है, भनेपछि ओमेगा इक्वल टु अंडर रूट जी साइन टीटा डिवाइड बाई एल टीटा भयो कि भएन? भयो है। ओमेगा भनेको के हो? टू पाई बाई टी भयो कि भएन? ओमेगा भनेको टू पाई बाई टी पहिला पनि यहाँ मैले देखाएको थिएँ कता गरेर है, ओमेगा भनेको के हो? टू पाई बाई टी भनेर यसरी यता कतातिर देखाएको थिएँ। ल त्यसलाई छोड दिउँ, मेटाइसकेँ। टू पाई बाई टी है भनेको हाम्रो जी साइन टिटा डिवाइड बाई एल टिटा आयो कि आएन? आयो है। भनेपछि टाइम पिरियड इजकल टु टाइम पिरियडलाई यता पठाम, बाँकीलाई यता पठाम, त्यो गर्दाखेरि के हुन्छ? टू पाई है एल टिटा माथि जान्छ, जी साइन टिटा तल आउँछ। यसमा कुनै प्रब्लम छ? छैन है। यति म्याथमेटिक्स त जाने होला है। यो चाहिँ टास्यो अलिकति जी साइन टिटा है। यसरी हाम्रो के आयो? टाइम पिरियड इजकल टु टू पाई एल टिटा बाई जी साइन टिटा आयो है। तर यो हाम्रो के हाम्रो चाहिँ यो चाहिँ रियलवाला हो, ठिक छ? यो टाइम पिरियड चाहिँ रियलवाला हो है। तर सिम्पल पेन्डुलमको टिटा चाहिँ के हुन्छ? एकदमै सानो हुन्छ है। टिटा एकदमै सानो हुन्छ हाम्रो सिम्पल पेन्डुलममा चाहिँ, जुन टिटा छ त्यो एकदमै सानो एज्युम गरेर गरिरहेछौँ। टिटा भनेको अहिले चाहिँ है म्याक्सिमम टिटा हामी अहिले कुरा गर्छौँ है, म्याक्सिमम टिटाको कुरा गर्छौँ। सपोज यहाँ छ है र पार्टिकल यहाँ छ, यसको म्याक्सिमम जुन म्याक्सिमम टिटा हुन्छ यसरी है, त्यो म्याक्सिमम टिटा भनेको त्यत्रो म्याक्सिमम हुँदैन कि यस्तो आर्क बनोस् है, एकदम स्ट्रेट लाइन जस्तो होस् है। हामी चाहिँ यसको ओसिलेसनलाई के एजम्सन गरिरहौँ भन्दाखेरि, सिम्पल पेन्डुलमको हाम्रो टिटा इज भेरी स्मल भनेर एजुम गरेँ है, भेरी स्मल भनेर। ठिक छ, यहाँ कुरा बुझिन्छ? बुझिन्छ है। हाम्रो चाहिँ यो भर्टिकल लाइन हो, भर्टिकल लाइनबाट चाहिँ म्याक्सिमम डिस्प्लेस हुँदा पनि त्यसको टिटा चाहिँ के हो? एकदमै सानो हो भनेर हामी मेजर गरिरहेछौँ है। सपोज यहाँ एकदम म्याक्सिमम डिस्प्लेस गर्दा पनि, म्याक्सिमम योभन्दा म्याक्सिमम डिस्प्लेस गर्दैन भनेर हामी मानिसकेछौँ है। ल यसरी डिस्प्लेस गऱ्यो भने हाम्रो चाहिँ यो टिटा एकदमै सानो हो है। टिटा चाहिँ एकदमै सानो भएपछि हामी के लेख्न मिल्छ? साइन टिटा इज नियरली इक्वल टु टिटा लेख्न पर्छ मिल्छ। कतिखेर मिल्छ त? टिटा चाहिँ एकदमै सानो भयो भने र यो भ्यालु चाहिँ यो भ्यालुसित कतिखेर इक्वल हुन्छ? यताको टिटाको चाहिँ रेडियन भ्यालु हुनुपर्छ है। यताको टिटा चाहिँ केमा हुनु पऱ्यो? रेडियनमा हुनु पऱ्यो है। यताको टिटाको भ्यालु चाहिँ रेडियनमा हुनु पऱ्यो, रेडियनमा लेख्नु पऱ्यो, र यताको साइन टिटाको भ्यालु आफ्नै भइहाल्यो है। ठिक छ, भनेपछि मैले चाहिँ 0. जस्तै टिटाको भ्यालु चाहिँ 15 डिग्री भनेको कति रेडियन हुन्छ? 15 डिग्री अथवा 10 डिग्री, 10 डिग्री 5 डिग्री भनौँ न, 5 डिग्री भनेको कति रेडियन हुन्छ? त्यो रेडियन भ्यालु यहाँ लेख्ने है टिटाको है, 5 डिग्रीको कति भ्यालु हुन्छ? 0. कति कति हुन्छ त्यस्तै कति अब हुन्छ है। फेरि यहाँ डिग्रीमा लेखिदिने 5, अनि साइन टिटाको साइन 5 डिग्री, साइन 5 डिग्री त कम आउँछ होइन, साइन 5 डिग्री भनेको त कम आउँछ, त्यो चाहिँ 0.5, यो त कसरी बराबर भयो भनेर त्यस्तो होइन, हेरी त्यस्तो लजिक लाग्ने होइन। यता चाहिँ डिग्रीमा लेखेर चाहिँ यो 5 अनि यहाँ साइन 5 लेख्यो भने त कसरी मिल्छ? त्यो मिल्दैन है। टिटा भनेको यता के हुनु पऱ्यो? रेडियनमा हुनु पऱ्यो। त्यो चाहिँ किन हो भन्दाखेरि, यो आर्क जुन छ नि हो, त्यो आर्क र यो साइन टिटाको जुन यो पाइथागोरस थ्योरम राइट एङ्गल ट्रेङ्गल बनाउँछौँ नि हो, त्यहाँबाट चाहिँ हाम्रो यो आर्क भनेको के हुन्छ? आर्क हुँदाखेरि टिटा चाहिँ रेडियनमा हुनुपर्छ। टिटाको एउटा मिनिङ के हो? आर्क अपन रेडियस हुन्छ नि हो, 1 रेडियन भनेको रेडियस बराबरको आर्क हो है। 1 रेडियन भनेको, 1 रेडियन एङ्गल भनेको रेडियस बराबरको आर्क, यो 1 रेडियन हो। यो चाहिँ सपोज रेडियस आर छ भने यो आर्क पनि के हुन्छ? आर रेडियस, आर लेन्थको हुन्छ है। रेडियस 5 सेन्टिमिटर छ भने आर्क पनि 5 सेन्टिमिटरको हुन्छ।
त्यसलाई भन्छ 1 रेडियन, ठिक छ? त्यो कुरा चाहिँ बुझौँ है। त्यही भएर हाम्रो चाहिँ यहाँ टिटा चाहिँ के हुनु पर्यो, रेडियनमा हुनु पर्यो टिटाको भ्यालु, र साइन टिटाको भ्यालु र यसको भ्यालु चाहिँ बराबर मिलिरहेको हुन्छ के, म्याचिङ म्याचिङ हुन्छ, ठिक छ? र हामी चाहिँ यसरी क्यान्सल आउट गर्न मिल्छ है, वेन इफ हियर के मान्ने टिटा इज भेरी स्मल है, कति स्मल हुन्छ, 5 डिग्री त्यस्तो रि हुन्छ, 5 डिग्री 8 डिग्री त्यस्तो स्मल हुन्छ है, त्यस्तो स्मल हुन्छ। सो हामी के लेख्न सक्छौँ, साइन टिटा इज नियरली इक्वल टु टिटा न्युमेरिकल्ली, ठिक छ? साइन टिटाको भ्यालु र टिटाको रेडियन भ्यालु है। त्यसपछि हामी के लेख्न सक्छौँ, साइन टिटाको ठाउँमा टिटा लेख्न सक्छौँ, भनेपछि टाइम पिरियड इज इक्वल टु के आयो, 2π अन्डर रुट एल बाई जी, माथि पनि टिटा, साइन टिटाको ठाउँमा टिटा लेख्न सक्छौँ, टिटा टिटा क्यान्सल भयो, हाम्रो के आयो टाइम पिरियड, टाइम पिरियड इज इक्वल टु 2π अन्डर रुट एल बाई जी। कुरा बुझिन्छ, बुझिन्छ है। वेयर एल इज द लेन्थ अफ द थ्रेड भयो, अथवा इफेक्टिभ लेन्थ भन्छ, इफेक्टिभ लेन्थ भनेको के हो भन्दाखेरि त्यो बबको, यो बब छ है, बबको सेन्टर अफ मासदेखि पोइन्ट अफ सस्पेन्सनसम्मको डिस्टेन्सलाई इफेक्टिभ लेन्थ भन्छ है, त्यो हो यल, यल भनेको इफेक्टिभ लेन्थ, इफेक्टिभ लेन्थ भनेको भनिसके बबको सेन्टर अफ मासदेखि पोइन्ट अफ सस्पेन्सन, पोइन्ट अफ सस्पेन्सन सम्मको डिस्टेन्स, बबको सेन्टर अफ मास कहाँ हुन्छ, सेन्टरमै हुन्छ, स्फेरिकल बब मान्नियो है। र जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी है, भनेपछि टाइम पिरियड केमा डिपेन्ड गर्दो रहेछ, एउटा जीमा डिपेन्ड गर्दो रहेछ, एउटा लेन्थमा डिपेन्ड गर्दो रहेछ है। भनेपछि यहाँबाट एउटा ऊ पनि एनालाइसिस गरिहालौँ क्वेसनको, भनेपछि हाम्रो चाहिँ यदि लामो रसी भयो, जति लामो रसी भयो त्यति के हुन्छ, टाइम पिरियड बढी हुन्छ भन्नुको मतलब त्यति ढिला ओसिलेसन हुन्छ, जति लामो रसी पेन्डुलमको लेन्थ त्यति ढिला के हुन्छ, त्यसको ओसिलेसन हुन्छ है। एउटा कम्प्लिट ओसिलेसन गर्नु टाइम भनेको के हो, टाइम पिरियड भनेको के हो, एउटा कम्प्लिट ओसिलेसन गर्नलाई कति टाइम लाग्छ भन्ने हो है। भनेपछि हाम्रो टाइम पिरियड बढी हुनु भनेको के हो, बढी टाइम लाग्यो एउटा कम्प्लिट ओसिलेसन गर्नलाई होइन। भनेपछि हाम्रो टाइम पिरियड केमा डिपेन्ड गर्दो रहेछ, एउटा टाइम पिरियड इज डाइरेक्टली प्रोपोर्सनल टु रुट एल एन्ड टाइम पिरियड इज इन्भर्सली प्रोपोर्सनल टु रुट जी है। भनेपछि हाम्रो मुनमा चाहिँ के हुने भयो, मुनमा टाइम पिरियड अझै बढी हुने भयो, किनभने जी कम हुन्छ, जी कम भएपछि त टाइम पिरियड बढी हुने भयो होइन, त्यो कुरा नि बुझौँ होइन। अझै ढिला उस हुने भयो, मुनमा लागेपछि पेन्डुलम अझै ढिला यसरी गएर एउटा कम्प्लिट हान्नलाई अझै बढी टाइम लगाउने भयो। ल, यो हाम्रो चाहिँ यति हो।